Ini bahasa Inggris. Ah. आज राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक बसेको थियो यो हाम्रो पार्टीको विधानमा यस किसिमको व्यवस्था छ संसदीय दलको विधानमा पनि यो व्यवस्था छ र सोही व्यवस्था अनुरूप पार्टीको संसदीय दलको बैठक र केन्द्रीय समितिको दुवैको संयुक्त बैठक बसेको थियो र त्यो क्रममा हामीले पछिल्लो राजनीतिक घटनाक्रम बारेमा छलफल गर्यौं र यो क्रममा हाम्रो दुवै बैठकका सदस्यहरू मिलाउँदाखेरि 39 जना हुनुहुन्थ्यो 39 जनामा केही साथीहरू आज के आफ्नो विशेष कारणका कारणले आफ्नो पारिवारिक कारणले उपस्थित हुन सक्नु भएन तर उपस्थित सबै जनाले आफआफ्नो भनाई राख्नु भयो र आफआफ्नो भनाई राख्ने क्रम सबै जनाले यो पार्टीको जीवनमा एउटा जटिल परिस्थिति आएको कारणले गर्दाखेरि सबै जनाले आफआफ्नो भनाई राख्दाखेरि बैठकै लामो पनि भयो र यो क्रममा चाहिँ पार्टी बैठक बस्नु अगावै ठ्याक्कै अगाडि चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको पनि फोन आएको थियो पार्टी सभापतिलाई र त्यसैगरी एमाले अध्यक्ष साथै उच्चस्तरीय राजनीतिक संयन्त्रका अध्यक्ष एमाले अध्यक्ष केपी ओलीको पनि पार्टी सभापतिलाई फोन आयो र हाम्रो केन्द्रीय समिति र संसदीय दलको बैठक जुन बस्न लागेको संयुक्त बैठक बस्न लागेको जुन खबर सञ्चार माध्यमबाट उहाँहरूले पनि पाउनु भएको थियो यो सबै गरिसकेपछि उहाँहरूले हाम्रो संयुक्त बैठकलाई एउटा सन्देश पठाउनु भयो र त्यो सन्देश दुवै जनाले एउटै सन्देश पठाउनु भएको छ र त्यो सन्देश भनेको कम्तीमा राष्ट्रिय स्वतन्त्र पार्टीले यो समग्र परिस्थितिलाई ध्यान दिँदै र मुलुक र जनताको यो किनभने देशको स्थिरताको पक्षका कुराहरूदेखि लिएर थुप्रै कुराहरू जोडिएको कारणले गर्दाखेरि दुवैजना नेताले अर्थात् प्रधानमन्त्री र उच्चस्तरीय संयन्त्रका अध्यक्ष केपी ओली दुवैजनाले दुई दिनको समय माग्नु भएको कारणले गर्दाखेरि र आज संयुक्त बैठकले पनि उच्चस्तरीय संयन्त्रको बैठक नबसेको अवस्थामा उच्चस्तरीय संयन्त्रको बैठक पनि बस्ने र प्रधानमन्त्रीले मागेको दुई दिनको समय त्यो दुई दिनको समयलाई पनि ध्यान दिएर दुई दिनपछि हामी फेरि बस्ने आवश्यक पऱ्यो भने बिचमा फेरि बस्ने र दुई दिनपछि आवश्यक निर्णय लिने र अहिले छलफललाई जारी राख्ने निर्णय गरेको छौँ हामीले तपाईँहरूले गृह मन्त्रालय भन्नुभएको पार्टी सभापतिलाई हो कि पार्टीलाई हो हामीले पार्टीलाई हो तर अन्य पार्टीले हाम्रो पार्टीको निर्णयमाथि हस्तक्षेप गर्न पाउँदैन भनेको अहिले नै तपाईँको पार्टी सभापति सरकारमा जानुपर्छ भन्ने पक्षमा तपाईँहरू हो कि सांसद नहुँदै हाम्रो पार्टीको भनेको गृह मन्त्रालय हामीले पाएको जिम्मेवारी हो र योबाट हामी हाम्रो अडान यो अडानबाट हामी पछाडि हट्दैनौँ र पार्टीबाट को व्यक्ति पठाउने भन्ने कुरा पार्टीको निर्णयको अधिकार हो र अन्य कुनै व्यक्ति या कुनै पार्टीले यो पार्टीबाट यो पठाउनुपर्छ भन्ने होइन भन्ने हाम्रो धारणा हो सांसद पठाउनुहुन्छ कि गैर सांसद पठाउनुहुन्छ त्यो चाहिँ के हो खासमा जब प्रधानमन्त्रीले गृहमन्त्रीको रूपमा पार्टी हाम्रो पार्टीलाई नाम पठाउनुहोस् भन्नुहुन्छ त्यसपछि हाम्रो पार्टीको यसरी नै बैठक बस्छ र बैठक बसेर पार्टीले निर्णय गर्छ हाम्रो माइन्ड मेकअप हामीले बनाएर नै यसमा राजनीतिक परिस्थितिहरूलाई मूल्याङ्कन गरेर किनभने आज छोड्दै गर्दाखेरि कहिलेकाहीँ उहाँहरूले समय माग्दाखेरिको अवस्थामा दुई दिनको समय हुँदाखेरि शुक्रबार शनिबारको समय छ त्यो दिनसम्म कुरौँ न त त्यसपछि एउटा निर्णय लिउँ छलफल गरेर थप छलफल गरेर भन्ने कुरा हो र त्यो अनुसार नै हाम्रो बाटो हामीले कोर्ने हिँड्ने बाटो सबै हाम्रो दृढ छ हामी शनिबार सङ्गठन विस्तारको कार्यक्रम जुन हामीले गण्डकी प्रदेशमा राखेका छौँ पोखरामा त्यो कार्यक्रममा पार्टी हामी भोलि नै जाँदैछौँ हाम्रो पार्टीको तर्फबाट म र सहमहामन्त्री लगायत अन्य केन्द्रीय सदस्यहरू पनि जाँदै हुनुहुन्छ हाम्रा माननीय सांसदहरू पनि जाँदै हुनुहुन्छ त्यो कारणले पार्टी आफ्नो कार्यक्रम के हो त्यो कुरामा पार्टी क्लियर छ तर समग्र राजनीतिक परिस्थिति आफ्नो मात्र कुरामा अड्किँदैन यो कुरा कहिलेकाहीँ अन्य राजनीतिक दलहरू किनभने उहाँहरूलाई पनि जनताले भोट दिएको हो नि त हामी 20 हो उहाँहरू त अरू हुनुहुन्छ त्यो भएको कारणले उहाँहरू पनि जनताको मत भएको कारणले त्यो जनताको मतको रूपमा पकड भएको कुरालाई हामीले दुई दिन कुर्दैनौँ न त भन्दाखेरि सुनेको हो त्यो कुरालाई हामीले सुनेका छौँ दुई दिनभित्रमा हामीलाई राजनीतिक सहमतिको आधारमा उहाँहरूले राजनीतिक इमान्दारिता देखाउनु भएन भने पार्टीले यसरी नै बैठक बसेर जे निर्णय पनि लिन सक्छ
गृह मन्त्रालय माग्दै गर्दाखेरि गृह मन्त्रालय हामीले भन्दै गर्दाखेरि हामीले एउटा पाएको यसमा राजनीति गर्दाखेरि राजनीतिक इमान राजनीतिक इमानदारीता र राजनीतिको त्यसमा तोलकक धेरै थुप्रै कुराहरु जोडिन्छन् बहुआयामिक पक्ष हुन्छन् र गृह मन्त्रालय हामीले हाम्रो हो भनेर भन्दै गर्दाखेरि किनभने 32 35 दिन हामी गृह मन्त्रालयमा बस्दै गर्दाखेरि गृह मन्त्रालयमा हामीले केही योजनाहरु बनाएका थियौ र ती योजनाहरु अब हामीलाई लागू गर्नको लागि गृह मन्त्रालय हामीलाई आवश्यक परेको किनभने पार्टीले जुन काम गरेको थियो त्यो 32 दिन 35 दिनको समय नेपाली जनताले दिएको मतको आधारमा उपलब्ध समय थियो त्यो समयबाट हामीले गरेको काम खेर नजाओस् त्यो त्यहाँनिर साइन गरेका डकुमेन्टहरु कुनै डस्टबिनमा नफालियोस् भनेर हामीले गृह मन्त्रालयमा जुन हाम्रो स्वाभाविक दाबी हो त्यो स्वाभाविक दाबीलाई हामीले निरन्तरता दिएको त्यो कारणले गर्दाखेरि गृह मन्त्रालय भन्ने कुराहरु हामीले दुर्याइरहेको त्यो 30 दिनको समयलाई त खेर पाल्नु भएन नि त हैन यो क्रममा के भयो भन्दाखेरि उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक पनि बसेको थिएन प्रधानमन्त्री सँग बसि वहा पार्टी सभापतिले बस्नु भयो त्यसपछि अन्य दलका नेताहरूसँग पनि छुट्टाछुट्टै बस्नु भयो तर समग्र रूपमा उच्चस्तरीय संयन्त्रको बैठक चाहिँ बसेन र प्रधानमन्त्री र एमाले अध्यक्ष केपी ओली दुवै जनाले उच्चस्तरीय संयन्त्रको बैठक बस्नुपर्छ किनभने सरकार सञ्चालनदेखि लिएर थुप्रै कुरामा कसरी अगाडि बढ्ने भन्ने यो संयन्त्रले निर्णय गर्ने कुरा हाम्रो समझदारी भएको थियो र अहिलेको स्थिति के भयो भन्दाखेरि सत्ता सहयाती दलहरूमा के समस्या उत्पन्न भएको हो कि भन्ने एउटा ठहर गर्ने स्थिति आएको कारणले गर्दाखेरि त्यो संयन्त्रको बैठक नबसी हामीले निर्णय गर्नु अलिकति हतारो हुन सक्ने कुरालाई मध्यनजर गर्दै दुई दिन पर्खनको लागि हामी तयार भएको अनि प्रधानमन्त्रीको पनि फोन आएको हो हिमालय अध्यक्ष उल्लेखको पनि फोन आयो र यसमा कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले बुझ्नुपर्छ कि यसका राजनीतिक घटनाहरूमा एउटा उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठक नबसेको र एउटा राजनीतिक इमानदारीताको लागि पनि हामीले के भनेका थियौँ भन्दाखेरि चाहिँ उच्चस्तरीय राजनीतिक संयन्त्रको मार्फत जति पनि सत्ता सहयाती दलहरू बीच समस्या आउँछ या सत्ता सञ्चालनका क्रममा समस्या आउँछ त्यो समस्या उच्चस्तरीय राजनीतिक संयन्त्र मार्फत हल गर्ने भनेर त्यो उच्चस्तरीय राजनीतिक संयन्त्र हाम्रो पनि सहभागितामा बनेको र त्यो संयन्त्रको बैठक नबसी हामीले निर्णय गर्नको लागि हतारो हुन सक्ने ए भन्ने कुरा भएपछि र उच्चस्तरीय राजनीतिक संयन्त्रको अध्यक्ष र प्रधानमन्त्री स्वयंले पनि त्यो बैठकमा एकपटक छलफल गरौँ कम्तीमा दुई दिन समय दिनुहोस् भनिसकेपछि अलिकति दुई दिन समय कुर्दैमा खुलो बगि नै हाल्छ भन्ने कुरामा नभएर दुई दिन कुरौँ यसमा त्यति सायद त्यति बिग्रिहाल्दैन दुई दिनपछि पार्टीले ठोस निर्णय लिन हामी छँदैछौँ यहाँ पार्टीले बैठक पछि निर्णय लिन सकिहाल्छ त्यही कारण दुई दिन कुराउनु भन्ने आजको बैठकले निर्णय गरेको आजको बैठकमा हामीले भन्दै आएको किनभने यो राजनीतिक सहमति इमानदारीता प्रस्तुत हुनुपर्छ राजनीतिक दलहरूबाट र सत्ता सहयाती दलहरूबाट किनभने त्यो राजनीतिक गृह मन्त्रालयसँग जोडिएको विषय के हो भन्दाखेरि चाहिँ हामी मन्त्रालय पद पाएर हामी सरकारमा गएको होइन हामीले भन्दै आएको डेलिभरीको एजेन्डाका कुराहरू हुन् हामीलाई काम गर्ने कुराहरूमा अगाडि बढाउनुपर्छ हामीलाई काम गर्ने ठाउँ दियोस् भन्ने कुराहरू हो र त्यो काम गर्ने ठाउँ दियोस् ठाउँ दिइन्छ तपाईँहरूलाई हस्तक्षेप हुँदैन तपाईँले गर्ने काममा यी कुराहरू भनिएका कारणले हामी सरकारमा गएको साझा न्यूनतम कार्यक्रममा गरिएका कुराहरू लागू गरिन्छ अब भनेर हामी गएको सरकारमा र त्यो क्रममा उहाँहरूले त्यसपछि हामीलाई यो क्रममा गृह मन्त्रालय दिने कुरा गर्नुभयो र यो कुराहरू अब यदि गृह मन्त्रालय आज नदिने गरी राजनीतिक इमानदारीता तोडिन्छ भने हामीलाई काम गर्न दिइन्छ काम गर्ने ठाउँ यथावत राखिन्छ भन्ने कुरामा पनि त पार्टीले शङ्का गर्ने स्थिति आयो नि त त्यो भएको कारणले गर्दाखेरि राजनीतिक इमानदारीता कुरा हो उहाँहरूमा राजनीतिक इमानदारीता देखिन भने उहाँहरूले भनेका अरू कुराहरू गृह मन्त्रालयसँग मात्रै सम्झिँदैन भनेको उहाँहरूले हामीलाई पार्टीलाई काम गर्न दिने हस्तक्षेप बिना हाम्रो कुरा के हो भन्दाखेरि त विधिको शासन स्थापित गर्छौँ सोर्स फोर्स बिनाको पैसाको खेलको जुन राजनीति सर्वबोडादेखि लिएर यावत कुराहरू हुन्छ त्यो कुरालाई अन्त्य गर्छौँ कम्तीमा आफूले सम्हालेका मन्त्रालयहरूमा भन्ने जुन हाम्रो कुरा छ त्यो कुराहरू पनि स्थापित गर्न उहाँहरूबाट त अवरोध हुने भयो भने त्यो कुरा देखिन्छ नि त त्यो भएको कारणले गर्दाखेरि यी यो परिस्थितिमा दुई दिनपछि पार्टीको बैठक आज जसरी बस्छ र यसले निर्णय लिन्छ र अघिको सवालमा त्यो पार्टीको बैठक तर्स नबसेको भनेर पार्टीको बैठकले समसामयिक परिस्थितिमा यो जटिल हाम्रो पार्टीका सदस्य शुभेच्छुक सबैजनाले पार्टीको बैठक नबस्दै राख्दाखेरि चाहिँ अल्मलिने स्थिति पनि हुन्छ त्यो कारणले एउटा धारणा समान रूपमा धारणा बनाउनको लागि पनि पार्टी जीवनको लागि आजको बैठक महत्त्वपूर्ण भएको कारणले महत्त्वपूर्ण छलफल भयो र हाम्रो पार्टी जीवनको लागि आजको बैठक एकदमै महत्त्वपूर्ण रहेको छ जुन अघि नै भनिसके राजनीतिक यो कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा चाहिँ किन पनि लागु हुँदैन भन्दाखेरि हिजो पनि गृह मन्त्रालय मन्त्री बन्दै गर्दाखेरि त्यो गृहमन्त्री बन्दै गर्दाखेरि त तपाईँहरूले त्यति बेला पनि प्रश्न गर्नुभएको हो नि त तर हामीले भन्यौँ इमानदारीताका साथ हामी
हाम्रो पार्टीको या कोही पनि विरुद्ध हुने अनुसन्धान हामी सघाउँछौ र नेपालको इतिहासमा हेर्नुहुन्छ भने कुनै पनि गृह मन्त्रालय मन्त्रीको विरुद्धमा यसरी चाहिँ मुद्दा परेको छैन तर एउटा सच्चा इमानदारीताका साथ भएको गृह मन्त्री भएको कारणले गर्दाखेरि उहाँले उल्टै मुद्दालाई सघाउनु भयो र यो निर्णय छिटो भयो ल हुन्छ अब हस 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 धन्यवाद ल ल